नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारको नीति तथा कार्यक्रमका लागि राष्ट्रपति रामचन्द्र पौडेलले सडक जाम नगर्न निर्देशन दिएर नयाँ बानेश्वर पुगे। तामझाम बाक्लो सुरक्षाकर्मीको उपस्थिति, साइरनको आवाज, गाडी घोडाको लस्कर यसपटक राष्ट्रपतिले प्रयोग गरेनन्। सामान्य शैलीमा संसद भवन पुगेका उनले नयाँ सन्देश दिएका छन्। जनताको सेवा गर्न सामान्य जीवनशैली अपनाए पनि फरक पर्दैन भन्ने भाष्य स्थापित गर्न यो विषयले योगदान दिनेमा कुनै आशंका छैन। सुरक्षा निकायलाई ट्राफिक जाम नगर्न निर्देशन दिए पनि केही स्थानमा सुरक्षाकर्मीले सुरक्षा चुनौतीका कारण सुरक्षा प्रबन्ध गर्नुबाहेक राष्ट्रपतिको कदम सराहनीय नै छ। सरकारको नीति तथा कार्यक्रम मुलुकलाई कुन बाटोमा लैजाने भन्ने रोडम्याप हो। यस्तो रोडम्याप सार्वजनिक गर्ने काम राष्ट्रपतिको सामान्य शैलीले थप ऊर्जा प्रदान गर्नेमा आशा राख्नुपर्ने देखिन्छ। सार्वभौम संसदले नीति तथा कार्यक्रममा समावेश भएका कार्यक्रमबारे विवेचना गर्ने नै छ। तर त्योभन्दा पहिले सत्ता र प्रतिपक्षी दलले देखाउने व्यवहारबारे पनि आलोचना र विवेचनाको आवश्यकता पक्कै छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा हवाई एम्बुलेन्सदेखि पुँजी पलायन रोक्ने नीति अख्तियार गरिएको छ। नीति तथा कार्यक्रममा लोकप्रिय कार्यक्रम समेटिनु मुलुकको पुरानै परम्परा हो, तर यसको प्रभावकारी कार्यान्वयन भने खासै भएको देखिन्न। नीति तथा कार्यक्रम सरकारले कर्मकाण्ड पूरा गर्न ल्याउने र प्रतिपक्षले जस्तो आए पनि मुलुकको विकास समृद्धिलाई समाधान दिन नसक्ने भन्ने आलोचना गर्ने परम्परा पनि जसरी जबरजस्त बन्न पुगेको छ, यसलाई राष्ट्रपतिले झैँ सहज र शान्त वातावरणमा मिलेर कार्यान्वयनमा लैजानुको विकल्प अब छैन। प्रतिपक्षीले सरकारका गल्ती औल्याउने र सकारात्मक काममा प्रशंसा गर्न हिचकिचाउनु पर्दैन। तर प्रश्न उठ्ने गरेको छ, संघीय संसदमा राष्ट्रपतिले पेश गर्ने नीति तथा कार्यक्रमलाई सत्ता पक्षले विकासको सुन्दर पोको भन्ने र विपक्षले खनी खेदो गर्ने विषयको अन्त्य कहिले होला? यस्ता प्रश्नको जवाफ अब जनतालाई दिनै पर्छ। नीति तथा कार्यक्रममा समेटिएका सबै विषय कार्यान्वयनमा कसरी जान्छन् भन्ने विश्वास सरकारले अब दिलाउनु पर्नेछ। प्रतिपक्षले सशक्त भूमिका निर्वाह गर्दै सरकारलाई बाटो बिराउनबाट रोक्नु दायित्व हुनेछ। यति गर्न सके मुलुकको विकास समृद्धि हाम्रै पालामा हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने सरकारको घोषणा। जेठ 7 गतेदेखि संसदमा छलफल। आगामी आर्थिक वर्षमा लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको दाबी। वित्त, मौद्रिक र क्षेत्रगत नीतिबीच तालमेल मिलाउने घोषणा। अर्थविद भन्छन् मौद्रिक नीतिको तालमेलले अर्थ क्षेत्रमा तात्विक परिवर्तन आउँदैन। आगामी 2 वर्षसम्म केही पनि गर्न सक्दैन। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन सबै सांसदहरू एकमत। टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउन 11 सदस्यीय उपसमिति गठन। जो बेपत्ता भएका छन् उनीहरूको परिवारलाई छुट्टै खालको आपत्ति छ। उनीहरूसँग रहेको सम्पत्तिको न त नामसारी हुन्छ। नक्कली शरणार्थी प्रकरणपछि फरार भनिएकी पूर्व गृहमन्त्री बालकृष्ण खाँडपत्नी मन्जु संसद बैठकमा। अस्ट्रेलिया पुगेको हल्ला निराधार, प्रमाण नजुटेपछि मन्जु विरुद्ध पक्राउ पूर्जी जारी हुन सकेन। र टिकापुर घटनाको छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदनबारे प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले राष्ट्रिय तरङ्ग। प्रतिवेदन रोक्न सरकारका मुख्य सचिव शङ्कर दासले सर्वोच्चमा रिट दायर गरेको खुलासा। हामी निरन्तर न्यूजमा छौं। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठक मार्फत राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्, जसमा लामो सङ्घर्षपछि हासिल भएको संघीय लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्दै समाजवाद उन्मुख अर्थतन्त्र र सुशासन प्रणाली संस्थागत गर्नु सरकारको पहिलो प्राथमिकता भएको उल्लेख छ। यस्तै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने घोषणा समेत सरकारले गरेको छ। संविधान र संहिताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको प्रभावकारी सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्चमा वृद्धि लगायतका विषय समेत सरकारको प्राथमिकतामा रहेको नीति तथा कार्यक्रममा जनाइएको छ। गुणस्तरीय पूर्वाधार निर्माण र सेवा प्रवाहमा सुधार, उत्पादन र रोजगारीमा वृद्धि, हरित अर्थतन्त्रको विकास लगायतका विषय समेत सरकारको प्राथमिकतामा रहेको छ। अहिले सरकारी राजस्व कम उठेको बेला सरकारले कर प्रणालीमा सुधारका लागि केही महत्त्वपूर्ण कदम चाल्ने योजना सहित
वार्षिक नीति तथा कार्यक्रम ल्याएको छ। वार्षिक बजेटको खर्च प्रणालीलाई प्रभावकारी र व्यवस्थित गरिने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन गरिने पनि बताइएको छ। खर्चको आवश्यकता र राजस्वको क्षमताका आधारमा वित्तीय हस्तान्तरण गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। वित्तीय हस्तान्तरणलाई कार्य सम्पादनसँग आबद्ध गर्ने लगायत अन्य विविध पक्ष आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटिएको छ। यसैबीच आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि यही जेठ 7 देखि 11 गतेसम्म छलफल हुने भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरे लगत्तै बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले यसबारे जानकारी गराएका हुन्। मुलुक आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा छ, तर सरकारले भने आगामी आर्थिक वर्षमा लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल गर्ने दावी गरेको छ। शुक्रबार आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा यस्तो दावी गरिएको हो। यसका लागि वित्त, मौद्रिक र क्षेत्रगत नीतिबीच तालमेल मिलाइने घोषणा समेत गरिएको छ। तर अर्थ क्षेत्रका विज्ञहरूले भने मौद्रिक नीतिको तालमेलले अर्थ क्षेत्रमा तात्विक परिवर्तन नआउने बताउँदै आएका छन्। एक रिपोर्ट। आयात प्रतिबन्ध, मौद्रिक नीतिमा कडाई, उच्च मुद्रास्फीति र कम सरकारी राजस्व प्रतिबन्धित गर्ने सरकारी खर्चको प्रभावका कारण अर्थतन्त्र शिथिल बन्यो, जसले गर्दा चालु आर्थिक वर्षमा सरकारले प्रक्षेपण गरेको 8% को आर्थिक वृद्धि दर वर्षको अन्त्यमा आइपुग्दा 2% सीमित बन्यो। त्यसपश्चात प्रधानमन्त्री पुष्पकमल दाहालदेखि अर्थमन्त्री डाक्टर रामशरण महतले अर्थतन्त्र चलायमान बनाउनका लागि र आर्थिक वृद्धि दरको लक्ष्यमा पुग्नका लागि मौद्रिक नीति लचिलो बनाउनु पर्ने भन्दै राष्ट्र बैंकलाई सार्वजनिक रूपमै दबाब दिँदै आए। तर राष्ट्र बैंक भने बजारको माग अनुसार मौद्रिक नीति लचिलो बनाउने अडानमा चलिरहेको छ। यसैबेला राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मागमा आएको कमी, तरलताको संकुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व जस्ता समस्या समाधान गर्न र सबै निकायको समन्वयमा समग्र आर्थिक स्थायित्व कायम गर्न सरकारले काम गर्ने घोषणा गरेका छन्। आर्थिक वृद्धि दर हासिल गर्नका लागि वित्त, मौद्रिक र क्षेत्रगत नीतिबीच तालमेल मिलाइने राष्ट्रपति पौडेलको भनाइ छ। वित्तीय, मौद्रिक तथा अन्य विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरूको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको संकुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिनेछ। राष्ट्रपति पौडेलले अर्थतन्त्रको विकासमा निजी क्षेत्रको मुख्य साझेदार हुने बताएका छन्। तर बिहिबार मात्र अन्तर्राष्ट्रिय वित्त निगमसँगको सहकार्यमा नेपाल उद्योग वाणिज्य महासंघले तयार पारेको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान बारेको अध्ययन प्रतिवेदनले अर्थतन्त्रमा 81% योगदान दिएको निजी क्षेत्रले रोजगारी सृजना 85% गरेको तथ्यसँगै सरकारले निजी क्षेत्रलाई भुक्तानी गर्नुपर्ने रकम 75 अर्ब भन्दा बढी रहेको छ। तर यसमा सरकार गम्भीर देखिएको छैन। निजी क्षेत्रको विकास कसरी गर्ने, निजी क्षेत्र मैत्री बजेट कसरी ल्याउने, सार्वजनिक सेवाको स्तर उन्नति कसरी गर्ने र मुलुकमा उपलब्ध वित्तीय स्रोतको सदुपयोग बजेट मार्फत कसरी गर्ने, त्यसमा बहस हुनुपर्छ जस्तो लाग्छ। मौद्रिक नीतिले आगामी 2 वर्षसम्म केही पनि गर्न सक्दैन, किनभने निजी क्षेत्र ओभर फाइनान्स भइरहेछ। मुलुकको अर्थतन्त्र सुधारलाई केन्द्रमा राख्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत भए पनि अर्थतन्त्र सुधारको आधार भने सरकारले प्रस्तुत गर्न नसकेको टिप्पणी समेत अर्थविदहरूले गरेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानिया, काठमाडौँ। 2072 सालमा संविधान जारी गर्ने तयारी हुँदै गर्दा मुलुकको तराई क्षेत्रमा पहिचान सहितको प्रदेशमा गर्दै आन्दोलन चर्किएका थिए। यस क्रममा हिंसात्मक घटना पनि भए। विशेष गरी टिकापुरमा भयानक रक्तपात भयो। सोही घटनामा दोषी ठहर गर्दै सर्वोच्चले रेशम चौधरीलाई जन्म कैदको सजाय सतर गरेको छ। त्यसपश्चात अहिले लालाएको प्रतिवेदनको चर्चा चलिएको छ र यो प्रतिवेदन सरकारले 5 वर्षसम्म पनि सार्वजनिक नगरेको भन्दै सडक आन्दोलन नै चर्किएका छन्। आखिर किन लुकाइएको छ त यो प्रतिवेदन? यस पछाडिको रहस्य के हो?
हेरौँ यो रिपोर्ट। तराई मधेस र थरुहट प्रदेशको मागसहित तराई क्षेत्रमा भएको आन्दोलन र यस क्रममा घटेका घटनाको अध्ययनका लागि बनेको आयोग हो लाल आयोग। 2072 सालमा संविधान जारी गर्ने तयारी भइरहेको थियो। त्यसै समय तराई क्षेत्रमा जातीय पहिचान सहितको प्रदेशको माग गर्दै विभिन्न समूह आन्दोलनमा थिए। यस क्रममा थुप्रै हिंसात्मक घटना घटे। यसबारे अनुसन्धान गरी लाल आयोगले प्रतिवेदन तयार पारेको थियो, तर 5 वर्ष भइसक्दा पनि प्रतिवेदन सार्वजनिक गरिएको छैन। लाल आयोगको अध्ययनको मुख्य केन्द्र 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको हिंसात्मक घटना थियो। यस घटनामा नेपाल प्रहरीका एसएसपी सहित 8 सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु भएको थियो। राज्य पक्षका 8 र 1 नाबालक मृत्यु हुँदा 56 जना प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। सुरक्षाकर्मीसँगको झडप पश्चात त्यहाँ सेना परिचालन गरिएको थियो। अशान्त वातावरणकै क्रममा त्यहाँ थारूहरूमाथि चरम दमन गरेको, थारूका घर छानी छानी आगो लगाइएको र थारू जातिका महिलाहरूमाथि बलात्कारसम्म भएको आरोप थारू समुदायको छ। वास्तवमा स्थलगत अवस्था के हो, पीडित वा पीडक को हो, क्षति कसको भयो, मानव अधिकार उल्लङ्घनका घटना कति भए, कसरी भए, यी सबै अध्ययनको जिम्मा लाल आयोगलाई दिइएको थियो। यसै घटनामा दोषी ठहर गर्दै अहिले सर्वोच्च अदालतले तल्ला अदालतहरूको फैसला सदर गरी रेशम चौधरीलाई जन्मकैदको सजाय नै सुनाएको छ। यो सँगै पश्चिम तराई पुनः अशान्त भइरहेको छ। समग्र प्रकरणलाई छानबिन गर्न बनेको आयोगले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै सडकदेखि सदनसम्म आक्रोश व्याप्त छ। अब सरकारसँग हाम्रो माग मात्र 2वटा छ। एक, सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। यहाँहरू पटक पटक सरकारमा जानुभयो। सरकारका न्यूनतम साझा कार्यक्रममा रिपोर्ट सार्वजनिक गर्ने भन्ने पनि लेखियो। रिपोर्ट चाहिँ सरकारले सार्वजनिक गर्छ कि गर्दैन, कहिलेसम्म गर्छ? लाल आयोगको भित्री रहस्य के हो? तराई मधेस र थारूहट आन्दोलनको छानबिनका लागि 2073 साउन 21 मा पुष्पकमल दाहाल नेतृत्वकै सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा लाल आयोग गठन गर्यो। आयोगले 14 महिनाको अनुसन्धान पश्चात 2074 मङ्सिर 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष 709 पृष्ठ लामो प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनले तराई मधेसमा अधिकार प्राप्तिका लागि भएको शान्तिपूर्ण आन्दोलन भड्केर हिंसात्मक बन्नुमा सरकारी पक्षकै दोष रहेको निष्कर्ष निकालेको तथ्य बाहिरिएको छ। प्रतिवेदनले राज्य पक्षलाई दोषी देखाउँदै कारबाहीकै सिफारिस गरेपछि यसलाई गुपचुप राख्ने प्रयास सरकारले गर्दै आएको आरोप व्याप्त छ। प्रधानमन्त्री कार्यालयले उक्त प्रतिवेदन थप अध्ययनका लागि भनेर गृहमा पठाएको थियो, तर गृहले आफूसँग प्रतिवेदन नै नआएको दाबी गर्ने गरेको छ। प्रतिवेदनको सूचना माग गर्दा सूचना आयोगले समेत आलटाल गरेपछि 2076 असोज 30 मा सर्वोच्चले यसबारे 3 महिनाभित्रै टुङ्ग्याउने आदेश नै दियो। पछि सूचना आयोगले यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जनायो, तर सरकारले यस विरुद्ध सर्वोच्चमा मुद्दा नै दर्ता गर्यो, जसको टुङ्गो लाग्न नसक्दा लाल आयोगको उक्त प्रतिवेदन आजसम्म सार्वजनिक भएको छैन। प्रतिवेदन सार्वजनिक नगरिएको बारे प्रधानमन्त्री प्रचण्डको पनि आल्टाले जवाब छ। सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। घटनामा दोषी ठहर भएका रेशमको समेत प्रमुख माग लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्नेछ। राजनीतिक घटनामा आफूलाई षड्यन्त्रपूर्वक फसाइएको दाबी उनले गर्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। भ्रष्टाचार नियन्त्रणमा सरकारको दृढता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नै माओवादी क्यान्टोनमेन्ट प्रकरण थोपरिन थालेको छ। लडाकु शिविर घोटाला काण्डले चर्चित यो प्रकरणमा माओवादी नेताहरू डामिने आशंका व्याप्त छ। प्रधानमन्त्री आफैले भने छानबिनका लागि तयार भएको मात्रै बताएनन्, उनले दोषी ठहर भए जेल जान तयार रहेको उद्घोषणा गरे। तर प्रचण्ड आफै जोडिएको भनिएको लडाकु प्रकरणको फाइल खोल्न तयार होलान्? यो प्रश्न राजनीतिक वृत्तमा चाख लाग्दो बन्न पुगेको छ। एक रिपोर्ट। लडाकु शिविर घोटाला प्रकरण अर्थात् क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको फाइल कहिले खुल्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि यो प्रश्न नौलो भने होइन।
पछिल्लो समय सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पल्टाइरहँदा पुनः लडाकु शिविर प्रकरणले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। सामाजिक न्याय, सुशासन र समृद्धि सरकारको प्राथमिकतामा रहेको बताउँदै आएका प्रचण्डका लागि लडाकु शिविर प्रकरणको छानबिन मुख्य चुनौतीको रूपमा देखा परेको छ। यति बेला सडकदेखि सदनसम्मै प्रधानमन्त्री प्रचण्डले लडाकु शिविरमा देखिएको घोटालाको फाइल सरकारले कहिले पल्टाउँछ भन्ने प्रश्नको सामना गर्नु परिरहेको छ। बिहिबार प्रतिनिधि सभामा भएको प्रधानमन्त्री सांसद सवाल जवाब कार्यक्रममा प्रश्न सोध्ने अधिकांश सांसदले प्रधानमन्त्रीलाई त्यही प्रश्न राखे। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सबै ठूला भ्रष्टाचारका फाइल खोल्न तयार रहेको सरकार क्यान्टोनमेन्ट प्रकरणको छानबिन गर्न तयार छ कि छैन भन्दै प्रश्न गरेका थिए। 8,460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौं रुपैयाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप। तपाईँलाई नै छ त्यो आरोप। तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँको संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? सांसद शाहीको उक्त प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले माओवादी लडाकुहरूको शिविरमा अरबौं भ्रष्टाचार भएको भन्ने आरोप पूर्वाग्रही भएको बताएका छन्। उनले लडाकु शिविरको खर्चको अडिट भएको बताउँदै कसैको उजुरीको आधारमा छानबिन भएर दोषी ठहर भए जेल जान तयार रहेको बताएका छन्। क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुन त लडाकु शिविरमा अनियमितताको विषय बाहिर आएपछि माओवादीले 2069 साउनमा तत्कालीन महासचिव पुष्पबहादुर बोगटीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले 3 महिना लगाएर छानबिन प्रतिवेदन तयार गरे पनि उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। यता लडाकु शिविरमा 4 अर्ब रुपैयाँ हिनामिना भएको दाबी सहित 2069 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। साथै महालेखा र विशेष समितिले पनि यस प्रकरणमा अनियमितता भएको औल्याएको थियो। यस्तोमा वर्षौंदेखि आफैमाथि बर्सिरहेको प्रश्नलाई निम्टारा दिन प्रधानमन्त्री प्रचण्डले कति हिम्मत गर्छन् त्यो भने समयले नै देखाउनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। टीआरसी अर्थात् संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकबारे बहस चर्चा सधैँ नै हुने गर्छ। यस विधेयकलाई थप सशक्त बनाउन समय समयमा छलफलहरू पनि भइरहेकै हुन्छन्, तर संक्रमणकालीन न्यायले अझैसम्म निकास पाउन सकेको छैन। किन यसरी अल्झिरहेको छ त संक्रमणकालीन न्याय? टीआरसी बारे के भन्छन् त नेताहरू? एक रिपोर्ट। टीआरसी विधेयकबारे चर्चा गर्दा सबै एकै ठाउँमा उभिनुपर्छ भन्ने निष्कर्ष प्राय सबै नेता तथा सांसदहरूको हुन्छ, तर संक्रमणकालीन न्यायले अझै पूर्णता पाउन सकेको छैन। शुक्रबार समेत यस विषयमा छलफल भयो अनि संसदीय समितिले त उपसमिति नै गठन गरेर अध्ययन प्रतिवेदन तयार पार्न भनेको छ। छलफलका क्रममा संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन सबै सांसदहरू पनि एक ठाउँमा देखिन्छन्। हामीले किन ढिलो गर्यौं? किन हामी ढिलो भइरहेका छौं? यसमा पनि हाम्रो कुनै अन्यथा विवाद छैन। हामी केही ढिलो भयौं, तर स्वयं यो विधेयकले नै बताउँछ के कारणले गर्दा हामी यहाँ आइपुग्न अलिकति ढिलाइ भएको हो भन्ने कुरा। यही स्वयं विधेयक जुन प्रस्तुत भएको छ त्यसले नै देखाउँछ। कांग्रेस प्रमुख सचेतक रमेश लेखकको भनाइ समेत उस्तै छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन सम्बन्धित पक्षसँग छलफल गर्न जरुरी रहेको उनी बताउँछन्। सबै सरोकारवालासँग छलफल गर्न पनि जरुरी छ। यसको सरोकारवाला भनेको हुन् भने पीडित एक नम्बरमा हो। पीडितसँग सरसल्लाह गर्न छलफल गर्न जरुरी छ। धेरै मान्य सदस्यहरूले यसमा संशोधन हाल्नु भएको छ। संशोधनकर्ता मान्य सदस्यहरूसँग बसेर छलफल गर्न जरुरी छ। नागरिक समाज छ, नागरिक समाजसँग बसेर छलफल गर्न जरुरी छ। अन्य नेताहरू पनि राजनीतिक कानुनी अप्ठ्यारा पन्छाएर चाँडै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गोमा पुर्याउन जरुरी रहेकाले अब यसमा सबैले तदारुकता देखाउनु पर्नेमा जोड दिइरहेका छन्। अप्ठ्याराहरू कहाँ कहाँ छन्, राजनीतिक अप्ठ्याराहरू कहाँ कहाँ छन् त्यो हामीलाई थाहा छ। कानुनी अप्ठ्याराहरू कहाँ कहाँ छन् त्यो हामीलाई थाहा छ। आयोगहरूले किन सोचे जस्तो काम गर्न सकेनन् त्यसको पनि आफ्नो एउटा अनुभवको सङ्गालो होला। त्यसलाई पनि एकचोटि अध्ययन गरौँ। जो व्यक्तिहरू बेपत्ता छन्, ल द्वन्द्वको बेला केही मान्छेहरू मरेर गए, केही मान्छेहरू घाइते भए, तर केही मान्छेहरू बेपत्ता भएका छन्।
जो बेपत्ता भएका छन् उनीहरूको परिवारलाई छुट्टै खालको आपत्ति छ। उनीहरूसँग रहेको सम्पत्तिको न त नामसारी हुन्छ, न त भोगचलन हुन्छ, न त त्यसको लिगेसी बनाउनुको लागि पनि अप्ठ्यारो स्थिति भएको छ। तर यी सबै विषयहरूलाई समाधान गर्नको लागि मलाई लाग्छ यो ऐनलाई संशोधन गर्ने गरी यो विधेयक आयोग हुनुपर्छ। उनीहरू मात्रै होइन, अन्य सांसदहरू पनि विधेयकलाई लम्ब्याउन नहुनेमा एकमत देखिन्छन्। संक्रमणकालीन न्यायलाई पूर्णता नदिएसम्म यो विषय थप गिजोलिने भएकाले समाजलाई एउटा चरणबाट अर्को चरणमा पुगेको अनुभूतिका लागि समेत सरकारले टीआरसी विधेयकमा विशेष कदम चाल्नु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने सरकारको घोषणा। जेठ 7 गतेदेखि संसदमा छलफल। आगामी आर्थिक वर्षमा लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको दाबी। वित्त, मौद्रिक र क्षेत्रगत नीतिबीच तालमेल मिलाउने घोषणा। अर्थविद भन्छन् मौद्रिक नीतिको तालमेलले अर्थ क्षेत्रमा तात्विक परिवर्तन आउँदैन। आगामी 2 वर्षसम्म केही पनि गर्न सक्दैन। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन सबै सांसदहरू एकमत। टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउन 11 सदस्यीय उपसमिति गठन। जो बेपत्ता भएका छन् उनीहरूको परिवारलाई छुट्टै खालको आपत्ति छ। उनीहरूसँग रहेको सम्पत्तिको न त नामसारी हुन्छ। नक्कली शरणार्थी प्रकरणपछि फरार भनिएकी पूर्व गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु संसद बैठकमा। अस्ट्रेलिया पुगेको हल्ला निराधार। प्रमाण नजुटेपछि मन्जु विरुद्ध पक्राउ पोलिसी जारी हुन सकेन। र टिकापुर घटनाको छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदनबारे प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले राष्ट्रिय तरङ्ग। प्रतिवेदन रोक्न सरकारका मुख्य सचिव शङ्कर दासले सर्वोच्चमा रिट दायर गरेको खुलासा। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।